त छ त पुडा सैनी काण्डमा पनि रहस्य पुडा सैनीले बोलेरै गएका छन् त्यो कुरा बिर्सिएको छैनौँ हामीले झलझली छ पुडा सैनीका आफन्तहरू पनि म कहाँ आएर हेराएर जानुभएको छ सब कुरा मैले पनि बुझेको छु यो कुरो किन बाहिर बोल्ने उनीहरूको गोपनीयता कुरो अब अर्को अहिले कुरो एउटा गरिबको छोरालाई ड्राइभर बनाएर कोर टिमको कुरो आइरहेको थियो ड्राइभर भनिसकेपछि घरमा राख्ने यसो खाना बनाउने भिथोलिन्छ भनेर यो केस लुकाइयो त्यसपछि चुनाव जितेपछि अब मन्त्रीमण्डलमा बस्न थालिसकेपछि या प्रधानमन्त्रीको भाग भण्डामा आफ्नो हातमा पार्न कम्फर्म भइसकेपछि बाहिर खोलाइयो यो कुरा अगाडिदेखिको कुरा हुनुपर्छ पत्रकार भाइ आजै मरेको आजै बितेको जस्तो चाहिँ मलाई पनि लाग्दैन भेट्छन् केपी ओली भेट्दै होलान् फोनमा वार्ता भएको भइछ तिमीलाई प्रधानमन्त्री दिन्छु भनेर छन् केपी शर्मा ओलीले अब प्रधानमन्त्री हुँदैछन् बनाऊँ न बनाऊँ 5-6 महिना छरेका छन् र लास्टको एउटा अप्सन शुभ समाचार राजतन्त्र नै हो यो व्यवस्था खारेज भएर फर्किने राजतन्त्र नै होइन त्यो मान्छेलाई सरासर गलत गरेको छ नेपाल सरकारले छानबिन गर्नुपर्छ चाहे रवि हुन् चाहे प्रचण्ड हुन् चाहे केपी शर्मा ओली हुन् चाहे जोसुकै एबिसिडी हुन् एउटा कसैको गरिबको छोरो गरिबको बाउ गरिब माथाजी जस्तो कि अहिले भर्खरै मात्र समाचार आएको छ कि रवि लामिछाने जिउको जो ड्राइभर शम्भु थापाको चाहिँ निधन भएको भन्ने खबर भर्खरै आएको छ माताजी हजुर अब तपाईँलाई चाहिँ के लाग्छ अब यो ड्राइभरको जुन मृत्यु हुनुमा चाहिँ अब तपाईँ कतिको अपडेट हुनुहुन्थ्यो खासै त्यस्तो अपडेट होइन अब उनीप्रतिको अपडेट भइराख्नुपर्ने जरुर पनि मैले देख्दिनँ किनभने रवि को हो र हामीले त्यस्तो अपडेट गरिराख्नुपर्ने न यो देशको राजा भए पो अपडेट गरिहाल्नुपर्ने त्यस्तो इम्पोर्टेन्स होइन त्यो तपाईँहरूले अब सबैजनाले सोधेको झरी लाग्छ नि कहिलेकाहीँ साउने असारे झरी हुन्छ नि चोइते हावाहुरी जस्तो सोधिहाल्दाखेरि बोल्दिने मेलो मात्रै हो अब यसरी बोल्दाखेरि पनि ए किन बोलिस् त्यसको तैँले खेदो खनिस् भन्दा मेरो चाहिँ खेदो खनेको कसले जिम्मेवारी लिन्छ मैले त भविष्यवाणी गर्दैछु मैले के रवि यस्तो उस्तो भनेको छु र मैले जे देखेँ त्यही भविष्यवाणी गरेँ भोलि अप्ठ्यारो पर्छ रविलाई भनेर त तपाईँसँग भिडियो छ बजाइदिनुहोस् न पुरानो भिडियो लिएर छाने को हो र भन्दै गर्दाखेरि त उहाँ त अब भविष्यको भनौँ न गृहमन्त्री साथसाथै चाहिँ अब छिट्टै प्रधानमन्त्री पनि भइरहेको अवस्था छ माताजी हामी मान्दैनौँ अहिले पनि हामीले खासमा मानेका छैनौँ भोट दिएर कसैलाई जिताएको पनि होइन र जीवनमा मैले भोट हालेको पनि छैन र हाल्नु पनि नपरोस् हामी यो व्यवस्था यो सङ्घीयता यो साराका सारा यी चिजहरूको यो गणतन्त्र यी सबै चिजको हामी विरोधी हौँ त्यसैले गर्दा जोसुकै प्रधानमन्त्री होस् न जोसुकै गृहमन्त्री होस् हामीलाई टाउको दुखाइ होइन हामीले गलत काम गरेका छैनौँ र गृहमन्त्रीले नै हामीलाई कारवाही गर्नुपर्ने के छ र प्रधानमन्त्रीले नै हामीलाई कारवाही गर्नुपर्ने के छ र म आफ्नो गरेर खाएको छु म आफ्नो घरमा छु म आफ्नो लाइनमा बसेको छु म आफ्नो बाटोमा छु म आफ्नो बाटो गरी खाएको छु भने त्यस्तो ठुलो चासो लिनुपर्ने कुरो केही पनि होइन अब अस्ति तपाईँसँगै मैले अन्तर्वार्ता लिँदा त्यो कोर टिम आएको थियो 2 करोडको काण्ड आएको थियो त्यतिखेर तपाईँहरूसँग मेरो अन्तर्वार्ता हुँदा रविलाई अर्को पनि काण्ड आउँदैछ अर्को अप्ठ्यारो पर्दैछ पनि भनेकै हो मैले तपाईँलाई होइन भनेको कुरा मैले भनेको हो भन्नुपर्छ मैले कहाँ कोसँग रुँदै चिच्याउँदै देखाउनु पर्ने जरुरी पनि होइन होला तपाईँसँगै छ अन्तर्वार्ता तपाईँहरूले मजाले मिलाएरै टाइटल राखिदिनु भएको हुन्छ भने म तपाईँलाई त्यो हेर्नुहुन पनि म अनुरोध गर्न चाहन्छु जुन कोर टिमको काण्ड आएको थियो त्यसको 1-2 दिनपछि नभन्दै ड्राइभर लडेँ ड्राइभर खसे माथिबाट मैले त्यतिखेर के भनेको थिएँ भन्नुहुन्छ भने वैशाख महिनामै अप्ठ्यारो पर्दैछ है यो तिम्रा भगवान्का भक्तहरू विचार गर्नु केही हुनेवाला छ भनेर स्ट्याटस लेखेको पनि ऊ यहाँ पत्रकार पनि त्यहाँ हेरेँ देखेँ भन्दै हुनुहुन्थ्यो तपाईँले पनि फेसबुकमा हुनुहुन्छ तपाईँले त जुन रविको ड्राइभर शम्भु थापा चाहिँ अब त्यसको 18-19 घन्टा नहुँदै ड्राइभर खसे अब खसे भनेर पनि लेख्न नहुने भयो केही बोल्नै नहुने भयो उनको बारेमा रहस्य छ कि भित्र जो चाहिँ शम्भु थापा हाम्फाल्नुमा पनि भन्दै हुनुहुन्थ्यो त्यो समयमा तपाईँ के भन्दै हुनुहुन्थ्यो त्यस्तो के हो खासमा रहस्य खुलाउनु तपाईँ सुन्नु न रहस्य त छ त पुडा सैनी काण्डमा पनि रहस्य पुडा सैनीले बोलेरै गएका छन् त्यो कुरा बिर्सिएको छैनौँ हामीले झलझली छ पुडा सैनीका आफन्तहरू पनि म कहाँ आएर हेराएर जानुभएको छ सब कुरा मैले पनि बुझेको छु यो कुरो किन बाहिर बोल्ने उनीहरूको गोपनीयता कुरो अब अर्को अहिले कुरो एउटा गरिबको छोरालाई ड्राइभर बनाएर कोर टिमको कुरो आइरहेको थियो ड्राइभर भनिसकेपछि घरमा राख्ने यसो खाना बनाउने यसो हेल्परलाई सबै कुरा थाहा हुन्छ भने ड्राइभरलाई थाहा नहुने कुरै भएन कहिलेकाहीँ अप्ठ्यारो परेको खण्डमा गाडीभित्र पनि सुत्नुपर्ने अवस्था हुन्छ सरसल्लाह गर्दै बोल्दै सुत्नुपर्ने पनि अवस्था आउँछ ड्राइभरसँग होइन त्यो गाडीवाला मान्छे मालिकले भनौँ न अब खर्बपति करोडपतिका त गाडी हुन्छन् नि अब हामी जस्ताको गाडी कहाँबाट हुनु कसरी ड्राइभर पाल्नु त्यो सम्भव कुरो पनि छैन
अब यसमा चुनाव हुन लागिसकेको थियो, चुनाव आउन लागेको थियो, 7 गते लडे नि। अब यसमा फेरि के छ भन्नुहुन्छ भने त्यसमा एमाले, काङ्ग्रेस, सबिता माता, एबिसिडी जसले चाहिँ विरोध गर्छ, अरू विरोध गर्ने पनि छन् नि त, हामी त भविष्यवाणी हो। अब मलाई विरोध गर्नेमा खनाइदिएको छ, कस्ता कस्ता कमेन्ट, गुड लक रवि दाई भनिया छ, त्यहीँ रहस्य छ, यिनीहरूको कार्यकर्ताबाट पनि रहस्य बुझ्न सकिन्छ। गुड लक रवि दाई भन्नुको रहस्य के हो? यस्तो समस्या आइपर्छ त मात्र मात्र खालि शालिग्राम पोडा सैनी केस, 2 अर्ब भ्रष्टाचारको केस, त्यस लगत्तै चाहिँ फेरि यो शम्भु थापा चाहिँ जुन अब छतबाट फालिएको केस, उहाँलाई मात्र किन बनाउन समस्या, उहाँ मात्र किन गाह्रो अवस्थामा चाहिँ? तपाईँ पनि पत्रकारै हो, तपाईँलाई आउँदैन, मलाई आउँदैन, हामी आफ्नो काम गरेका छौँ, हामीलाई त फोटो जोडिरहेको छ, हाम्रो प्रचार बढी गरिदिएको छ। अब गलत काम गरेपछि आउँछ नि, पुरा सैनीले पनि यति पैसा लुटेको छस् तैँले, तेरो एक दिन देखौँला भनेर पुरा सैनीले सरापेर गएका छन्, रोएर गएका छन् मर्ने बेलामा, ती आत्मा तिनको भड्किरहेको छ। त्यो भिडियो आज पनि अहिले पनि भाइरल बनाइसकेँ, छिनमै मैले देख्दैछु त्यहाँ। अब अहिले म हेर्दैछु कमेन्टमा, हिजो अस्ति गुड लक भन्नेहरू अहिले यो फसाइएको हो, लडाइएको हो पनि भनिरहेछन्। तर म तपाईँसँग अस्ति भनेको थिएँ कि षड्यन्त्र छ भनेर म तपाईँसँग बोलेको थिएँ। आज हेर्नुहोस् त्यो हेलिकप्टरमा ल्याउनु भनेकै मान्छे मृत भइसकेपछि हेलिकप्टरमा ल्याइन्छ नि त, लगभग अन्तिम मृत्यु भइसकेको थियो जुन चुनावमा भनौँ न उहाँलाई भोट हाल्नुभन्दा अगाडि नै भन्नुभयो। अनि अब के त भाइ, अब त्यति बेर हुनमा षड्यन्त्र यहाँ हुन्छ, चुनावमा बिथोलिन्छ भनेर यो केस लुकाइयो, त्यसपछि चुनाव जितेपछि अब मन्त्रीमण्डलमा बस्न थालिसकेपछि या प्रधानमन्त्रीको भाग भण्डामा आफ्नो हातमा पार्न कन्फर्म भइसकेपछि बाहिर खोलाइयो, यो कुरा अगाडिदेखिको कुरा हुनुपर्छ पत्रकार भाइ। आजै मरेको आजै बितेको जस्तो चाहिँ मलाई पनि लाग्दैन, र धेरैजनाले त्यतिखेर पनि सार्वजनिक गरेका थिए, सबै सार्वजनिक भन्दै गर्दाखेरि माताजी तपाईँलाई अप्ठ्यारो पर्ला नि, उहाँको चाहिँ जुन अगाडि नै मृत्यु भइसकेको थियो भन्दै गर्दा त तपाईँलाई फेरि केही प्रमाणहरू जुटा भनेर फेरि यस्ता कुराहरू आउला नि। किन के प्रमाण जुटा, दुनियाँले भनिरहेछन्, सार्वजनिक सञ्जालभरि देख्न सकिन्छ, किन आज खटाइयो, उसको बारेमा किन गुप्चुप भइयो, किन समाचार आएन, ऊ पनि एउटा मान्छे हो, उसको परिवार किन रोई कराई गर्दै आएको छैन भन्दा कुरो मिलिसक्यो अरे भनेर अघि एकजना पत्रकारले भन्दै हुनुहुन्थ्यो। अब के कुरो मिल्यो अब पछि आउला नि माताजी। अब यदि रवि लामिछाने गृहमन्त्री भएको खण्डमा त माता भनौँ न यस्तै जो चाहिँ विरोधमा बोल्छन् त्यस्ता व्यक्तिहरूलाई त जेलमा कोचिन्छ अरे, खाँदिन्छ अरे भनिरहेका छन् नि, तपाईँ डराउनु? अहिले खाँद भन्नु नि, अहिले खाँदिहाल भन्नु, उसँग के छ र पढमाटो हामीलाई खान्ने, के छ र पढमाट खान्ने? एउटा गरिबको छोरो मरेको छ हामीले बोल्न पाउँदैनौँ? आज बाबुआमा किन बोलेनन्, उसका श्रीमती किन बोलेनन्, बच्चाहरू किन बोलेका छैनन्, त्यो गाउँका मान्छे हो भनिरहेछन् त, मार्नलाई लाइरहेछ अरे त मान्छे, भोलि उसलाई अप्ठ्यारो पर्छ नि, यहाँ जसले जे गरे पनि पर्ने रविलाई नै हो अप्ठ्यारो। मैले के भनेको थिएँ भविष्यवाणी, मान्छे नलडिकन यो कोर्ट टिम आयो नि, यो जुन 2 करोडको काण्ड आयो नि पत्रकार भाइ, अर्को काण्ड आउँदैछ भनेर त तपाईँहरू 2 जना क्यामेरामेनले पनि दिमाग लाएर सुन्दा हुन्छ मैले के बोलेको थिएँ भनेर। मैले ल्याएको त काण्ड होइन नि यो, मैले बनाएको काण्ड होइन नि, मैले षड्यन्त्र रचेर बनाएको काण्ड होइन नि। अब तपाईँ आफै बुझ्नुहोस्, अग्लो आफ्नो कम्मरभन्दा माथिसम्म छ त्यो माथि त्यो छतको, त्यहाँ हाम फाल्ने कुरो हुँदैन, तन्न खाएर हाम फालेको लडेको भनेको छ, त्यो लडेको हुँदै होइन, त्यहाँ त्यो छानबिन कडा होस्, पूर्ण रूपमा जारी होला पक्कै पनि। म कडा बोल्दै गर्दा फेरि अन्यथा अघि बिस्तारो बोल्नु भनेको थियो, फेरि कडा बोलिन् भन्नु होला, सत्य तथ्यको लागि अलि स्पष्ट बोल्नु खोजेको मैले। हाम्रो कम्मरभन्दा अथवा उनको पनि कम्मरमाथि आएको छ भने त्यो जहाँ टन्न खाएर भए पनि लडेको त्यो हुन्नै हुन्न, त्यो सल्लाह करामत हुनुपर्छ, त्यसमा छानबिन हुनु। प्रहरीले त अनुसन्धान गरिरहेछ त माता, तपाईँ प्रहरीभन्दा माथि हुन सक्नुहुन्छ? होइन, हाम्रो विचार राखेको हामीले, जसको पनि विचार राख्न पाउने अधिकार छ। प्रहरीले त चितवन प्रहरीले त केही पनि होइन, आफै लडेको, खसेको, आत्महत्या आफै गरेको हो भन्ने आइसक्यो त हिजो अस्ति, देखियो त अनलाइन खबरमा कि फेक आउनुपर्छ। त्यो तथ्य होइन त्यसो भने प्रहरीले भनेको, अब के हो सत्य तथ्य त आउँदा बाँकी होला नि त, अनुसन्धान पूर्ण रूपमा ब्युरोबाट हुन बाँकी होला नि त भाइ, चितवन जिल्लाबाट भएर भएन, आफै खसिएको भन्ने छ त त्यहाँ, मलाई लाग्छ आफै खसेको जस्तो मलाई कतैबाट लाग्दैन, भविष्यवाणी अनुसार पनि बुझ्नु भयो नि, फकालिएको। अब के गरेको हो अनुसन्धान प्रहरीको हुँदैछ देखिएला नि त, हिजो अस्ति त्यो होइन आएन आफै हामफालेको भन्दाखेरि कम्मरभन्दा माथि जस्तो त्यो लाइरहेको छ त, के भन्छौ त्यसलाई, वाल जस्तो होइन, सिसी क्यामेरामा त तपाईँले देख्न सक्नुहुन्छ त, अगाडि टाउको गइरहेको छ भुइँमा, सामान्य मानिस पनि खस्दाखेरि अगाडि टाउको गरुङ्गो हुने कारणले चाहिँ तल छिटो चाहिँ जुन उदोमुन्टो चाहिँ टाउको चाहिँ मुनि हुन्छ भनिन्छ त, यो त सामान्य कुरा होइन। अब त्यो सामान्य हो असामान्य हो म जान्दिनँ, मेरो असामान्य भविष्यवाणी एउटा के थियो,
दुई करोडको काण्ड आउँदै गर्दा रविलाई अर्को पनि काण्ड अप्ठ्यारो पर्दैछ, यिनलाई अप्ठ्यारा दिन सुरु भयो भनेकै हो। म यी छु ऊ त्यहाँ ऊ विश्वास नगर्ने पत्रकार छन् भनेको फेरि उहाँ गृहमन्त्री बन्ने लाइनमा छन् नि त, उहाँ त अहिले भर्खरै मात्र अब सरकारमा जाने या नजाने भनेर चाहिँ उहाँले चाहिँ प्रचण्डज्यूलाई भेटवार्ता गरिसक्नु भएको छ। तपाईँले देख्नु चुनाव चुनाव जिताएको नै एमालेको भोट त्यतै गयो, माओवादीको त्यतै गएको हो। तपाईँहरू आफै बुझ्नु, पहिलाको भोट र अहिलेको भोटमा आफै विचार गर्नुहोस्। जिताइएकै हो किनभने मिलाउनुपर्छ, फेरि यताको कोर टिम छुट्टै छ नि त। यता जिताउँदा रविलाई जिताउँदा 20-21 22 आउने भए 21 रविलाई हराउँदा एकजनाले जितेर मतलब भएन आफ्नो पार्टीको, त्यस कारणले यो जिताइएकै हो। अब तपाईँले भन्नुहुन्छ प्रचण्ड भेट्छन्, केपी ओली भेट्दै होला नि, फोनमा वार्ता भएको भइछ, तिमीलाई प्रधानमन्त्री दिन्छु भनेर छन् केपी शर्मा ओलीले। अब प्रधानमन्त्री हुँदैछन्, बनाऊ न बनाऊ, 5-6 महिना प्रचण्ड सरकार त ढल्दैछन् नि त, रविको जुन राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ सरकारमा नगएको त्यो त तपाईँलाई मैले भन्नै पर्दैन नि। ओटिभी खबरका पत्रकारसँग उहिले 3-4 महिना है भनेर बोलेको कुरा पनि निकै भाइरल भएको थियो। 4 महिना कति भएको छ हेर्दै जाउँ न, धेरै टाढा मैले देख्दिनँ प्रचण्डको पनि। उहाँले यता हाँसी मजा गर्नै पर्दैन, भ्रष्टाचारको फाइल म खोज्छु तयार छु भनेर गर्दै गर्दा यत्रो वर्ष के हेर्नुभयो प्रचण्ड नेताले? अहिले मख पारेर त्यो मुख मिठ्याउने कुरो मात्रै हो। एकछिन न भ्रष्टाचारको फाइल खोलिन्छ यहाँ, न कुनै काम गरिन्छ यहाँ, न कुनै लागू गर्छ यहाँ। स्वतन्त्र पार्टीले त अब 4 मन्त्रालयको माग गरेको छ होइन, अब अर्थ गृह साथसाथै चाहिँ अन्य जुन मन्त्रालयको माग छ। अब यदि प्रचण्डले दिएको खण्डमा चाहिँ के छ, राष्ट्रिय स्वतन्त्र पार्टीले भनौँ न भने जसरी काम गर्न सक्छन् त, किनभने अब सबै मन्त्रालयहरू चाहिँ प्रधानमन्त्रीको मातहतमा रहन्छ, काम गर्न दिइँदैन भन्ने कुराहरू आइरहेका छन्। अब यस्तो छ, स्वतन्त्र पार्टीको भए पनि अर्को खोतन्त्र पार्टी भए पनि हामीलाई मतलब भएन। पानी ट्याङ्कीमा पानी भए पो तान्दा पाइपमा पानी धारामा आउँछ, पानी नै नभएपछि अर्थ भए पनि गृह भए पनि प्रधानमन्त्री नै भए पनि यहाँ त केही हुँदैन भाइ। तपाईँले क्यामेराले चाहिँ मलाई खिच्नु भएको छ तर रेकर्ड राख्नु भएको छैन भने क्यामेराले चाहिँ खिचो मेरो आयो है समाचार अब भनेर प्रचण्डज्यूले चाहिँ के काम गर्न दिँदैनन्? दिँदैनको कुरो होइन, घरभित्र पैसै नभएपछि केले चल्छ देश? 4-6 महिनामा हेर्नुहोस् त हालत देश कस्तो हुँदो हुँदैछ। अब 4-6 महिना पछाडि हेर्नुहोस् त देश के हुँदो रहेछ, अनि गाली के हुन्छ यिनले? अहिले ताली पाएका छन्, गाली र श्राप मात्रै यिनले पाउने छन्। र कतिले त जस्तै अस्ति जिताएको थियो भनेर कालो मसो पनि दल्नेवाला छन्। त्यो कुरो हेर्दै जानु, जुन जुन नेता जितेर आएका छन् जनतालाई भ्रम छरेका छन्। र लास्टको एउटा अप्सन शुभ समाचार राजतन्त्र नै हो, यो व्यवस्था खारेज भएर फर्किने राजतन्त्र नै हो, हाम्रो भविष्यवाणी नजिक आइसकेको कुरा छ। त्यसैले हामी यो व्यवस्था मान्छे मारा व्यवस्था, मान्छे घरबाट छतबाट झर्छ षड्यन्त्र अरे, कसैको घरबाट मान्छे खस्छ माथिबाट है, खसालिन्छ खस्छ खसालिन्छ अब भनौँ न आउँदैछ सूचना, अनि षड्यन्त्र ऊ त्यहाँ रामश्याम हरि सीता अरू कसैको षड्यन्त्रले पत्याउनुहुन्छ तपाईँहरू? गुड लक रवि दाई, मान्छे मरो त खै, उसको बारेमा श्रद्धाञ्जली लेखिराखेका छन् अहिले मरेपछि। शीघ्र स्वास्थ्य लाभको कामना कसैले गरेनन्, कसैले दया भावनाले गोरुलाई राम राम मात्र भन्न सकिन्छ तर कहाँ थाम्न सकिन्न भन्ने एउटा उखान होइन। त्यो मान्छेलाई डिप्रेसन थियो भने गाडी दुर्घटना हुन्थ्यो, पहिला डिप्रेसन पनि होइन, त्यो मान्छे डिप्रेसनमा गएको मान्छे पनि होइन। त्यो मान्छेलाई सरासर गलत गरेको छ, नेपाल सरकारले छानबिन गर्नुपर्छ, चाहे रवि हुन्, चाहे प्रचण्ड हुन्, चाहे केपी शर्मा ओली हुन्, चाहे जोसुकै एबिसिडी हुन्, एउटा कसैको गरिबको छोरो गरिबको बाउ गरिबको ज्वाइँ गरिबको भतिजो मरेको छ मारिएको छ, यो बारेमा छानबिन हुनुपर्छ। पुडासैनी जस्तो काण्ड होइन, पुडासैनीमा त लोलो पोतो भयो, त्यसै हो हल्ला भयो सकियो, 2 मिनट सेकेन्ड मलाई जान दिनु मिडियामा भन्ने मान्छेले आजसम्म पत्तो भएन। न निर्मला पन्थको हत्यारा पत्ता भयो, न पुडासैनीको कुरो नै बाहिर निस्क्यो, अब अहिले यो सम्बुद थापाको पनि कुरो यसरी नै गुपचुप हुँदै वार्ता मिलिसकेको होला जस्तो लाग्छ मलाई।